यहाँहरूलाई जानकारी नै छ कि डाक्टर गोविन्द केसीले अहिले अनसनमा बसिराख्नु भएको छ र उहाँले यो देशमा एउटा सुशासनको लागि र विशेष गरिकन यो शिक्षा र स्वास्थ्यमा जुन किसिमको यो व्यापारीकरण भएको छ त्यो व्यापारीकरणको विरोधमा उहाँले चाहिँ एउटा आन्दोलनको उहाँले नेतृत्व गरिराख्नु भएको छ र हामी चाहन्छौँ कि उहाँको यो आन्दोलनको सिलसिलामा उहाँले जुन अनसन जुन बस्नु परेको अवस्था चाहिँ छ यो अनसन उहाँको त्यो अन्तिम अनसन रहोस् र त्यो अन्तिम अनसन बनाउनको लागि हामीहरू अहिले उहाँको अनसनलाई टेलिभिजनमा एउटा तमासाको रूपमा मात्रै हेर्ने होइन कि रेडियोमा चाहिँ उहाँको अनसनको बारेमा चर्चा परिचर्चा मात्रै सुन्ने होइन कि हामी आफै उहाँले उठाउनु भएको मुद्दामा हामी आफै घर घरबाट बाहिर आएर घर घरबाट हातमा घन्टी बोकेर बाहिर आएर हामीले यो शनिबार आगामी शनिबार 12 बजे हामी माइतीघर मण्डलामा भेला भएर अहिले जो 601 जना सांसदहरू उहाँहरूलाई जनताले जिताएर पठाउनु भएको छ यो देशमा सुशासनको लागि यो देशमा पद्धति र पारदर्शिताको सुनिश्चितताको लागि उहाँलाई जुन जिताएर पठाएका छौँ उहाँहरूले यो विषयलाई गम्भीरतापूर्वक उहाँले लिनको लागि र जुन अहिले यो चिकित्सा ऐन अहिले जुन संसदमा विचाराधीन छ त्यो ऐनलाई सकेसम्म छिटो पास गर्नको लागि दबाब दिनको लागि हामीले यो घन्टी ऱ्याली अथवा घन्टी जुलुसको जुन आयोजना गरेका छौँ शनिबार 12 बजे माइतीघर मण्डलामा त्यसमा उपस्थित हुनको लागि म सम्पूर्ण सचेत र जिम्मेवार नागरिकहरू र समाजका हरेक वर्ग र तबकाका महानुभावहरूलाई यसमा चाहिँ ऐक्यबद्धता जनाइदिनको लागि म अनुरोध गर्दछु।